कृषिमा रूपान्तरण, उत्पादन र उत्पादकत्व अभिवृद्धि, कृषि उत्पादन बढाउँ, आयात प्रतिस्थापना गरौँ भन्ने नाराका साथ कृषिजन्य वस्तुको आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र खाद्य तथा पोषण सुरक्षा प्रत्याभूत गराउन कृषि, पशु पन्छी तथा मत्स्य विकास कार्यक्रम सञ्चालन गरिनेछ। खाद्यान्न, दूध, तरकारी, फलफूल, माछा मासुमा आत्मनिर्भर हुन सहयोग पुग्ने गरी उत्पादनमा आधारित अनुदान उपलब्ध गराउन 7 करोड 30 लाख बजेट विनियोजन गरेको छु। स्थानीय तहसँगको साझेदारीमा भूमि बैंकको अवधारणा लागू गरी प्रदेश सरकारको साझेदारी बाँझो र अन्न खेतबारी अभियान सञ्चालन गरिनेछ। बाँझो रहेको खेतीयोग्य जमिनमा खेती गर्न कृषकलाई प्रोत्साहन गरिनेछ। साथै बाँदर प्रभावित क्षेत्रमा घाँस खेती गरी पशुपालन व्यवसायलाई प्रवर्धन गरिनेछ। यस कार्यक्रमका लागि रु 1 करोड 52 लाख बजेट विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न र उन्नत बिउ बिजनमा कृषकको पहुँच अभिवृद्धि गर्न स्रोत केन्द्र स्थापना गरिनेछ। कृषि उपजको उत्पादन पश्चात हुने क्षति न्यूनीकरण गर्न तथा बजारीकरण प्रवर्धन गर्न शीत भण्डारण स्थापनामा प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि रु 4 करोड 85 लाख विनियोजन गरेको छु। प्रदेशलाई खाद्यान्न, तरकारी, फलफूल, दूध र माछा मासुमा आत्मनिर्भर बनाउन कृषिको आधुनिकीकरण, व्यावसायीकरण, विविधीकरण र विशिष्टीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत बिउ बिजन, मल खादको व्यवस्था र सिँचाइको प्रबन्ध गरी कृषि उत्पादन र उन्नत खेती प्रणालीको प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। रासायनिक मलको परनिर्भरतालाई कम गर्दै दिगो कृषि विकासका लागि प्राकृतिक मलको प्रयोग प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। साथै माटो तथा मल परीक्षण प्रयोगशालाको स्तरोन्नति गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विश्वसनीय तथ्याङ्क योजना तर्जुमाको मुख्य आधार भएकोले प्रदेशभरको कृषि तथ्याङ्क सङ्कलन तथा नियमित अद्यावधिक गर्न GIS र रिमोट सेन्सिङ प्रविधिको सुरुवातका लागि रु 1 करोड विनियोजन गरेको छु। नमुना कृषि कार्यक्रम तथा प्रविधि मैत्री स्मार्ट फर्मको अवधारणा विकास गरी स्मार्ट कृषि फर्म सञ्चालनमा ल्याई औद्योगिक बालीहरूको उत्पादनमा वृद्धि गर्न तथा कृषि उत्पादनको बजार सुनिश्चित गर्न कृषि र उद्योग बीच करार गरी आलु खेती र चैते धान खेती प्रवर्धनका लागि रु 8 करोड 30 लाख बजेट विनियोजन गरेको छु। रैथाने तथा स्थानीय बालीको उत्पादन प्रवर्धन, विविधीकरण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 14 लाख बजेट विनियोजन गरेको छु। साथै खाद्य तथा पोषण असुरक्षित समुदायमा पोषण अवस्था सुदृढीकरण गर्नका लागि ग्रामीण पोषण सुरक्षा कार्यक्रम सञ्चालन गर्न 2 करोड 25 लाख बजेट विनियोजन गरेको छु। सङ्घ सरकारको समन्वयमा प्रदेशका 34 स्थानीय तहका पहाडी क्षेत्र काष्ठफल र शीतोष्ण फलफूल खेतीको उत्पादन प्रवर्धनको लागि रु 24 करोड 8 लाख बजेट विनियोजन गरेको छु। निजी तथा समुदाय स्तरमा फलफूल तथा तरकारी नर्सरी शोध केन्द्र र बाख्रा तथा बङ्गुरको पाठापाठी उत्पादनका लागि शोध केन्द्र स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि पेसालाई प्रोत्साहन गर्न तथा कृषि उत्पादनको प्रतिफल सुनिश्चित गर्न कृषि बाली बिमा कार्यक्रम प्रभावकारी बनाउन नेपाल सरकारले उपलब्ध गराएको सहुलियतमा थप सहुलियत प्रदान गरी निशुल्क बाली बिमा कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उच्च उत्पादन क्षमता भएका उन्नत नस्लका गाई भैँसीको सङ्ख्यात्मक तथा गुणात्मक बढोत्तरी गर्न पहाडी बाछी हुर्काउने पशुपालक कृषकलाई प्रोत्साहन गरिनेछ। लेकाली भेगमा पालिने याक चौरीमा हाडनाता प्रजनन ह्रास रोक्न र जातीय सुधार गर्न याक आनुवांशिक स्रोत केन्द्र स्याङ्बोचे सोलुखुम्बाबाट उच्च प्रजनन मान भएका याक ल्याउने कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। दुग्ध उत्पादनमा प्रदेशलाई आत्मनिर्भर एवं व्यावसायिक बनाउन
गाई भैँसीको नस्ल सुधार एवं उत्पादकत्व वृद्धिका लागि कृत्रिम गर्भधान सेक्स सेमन कार्यक्रम लागू गरिनेछ, जसबाट प्रदेशभित्र पशुजन्य उत्पादन तथा उत्पादकत्व अभिवृद्धि मार्फत कृषकहरूको आय आर्जनमा सुधार हुने विश्वास लिएको छु। लम्पी स्किन डिजिज लगायत विभिन्न समयमा पशुमा आउन सक्ने महामारी जन्य रोगको रोकथामका लागि प्रदेशका सबै स्थानीय तहमा पशुको पूर्ण खोप कार्यक्रम सञ्चालनका लागि रु 16 करोड 35 लाख बजेट विनियोजन गरेको छु। औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थको रूपमा रहेको गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कृषिको व्यावसायीकरण र भूमिको उत्पादनशीलता वृद्धि गर्न खण्डीकृत जग्गाहरूलाई एकीकृत गरी न्यूनतम 500 रोपनी जग्गाको चाक्लाबन्दी गरिनेछ। जग्गाको चाक्लाबन्दी र चाक्लाबन्दी गरिएका जग्गामा यान्त्रिकीकरण प्रवर्धन गर्न रु 1 करोड 91 लाख विनियोजन गरेको छु। प्रदेशको अधिकार क्षेत्रभित्रका सहकारीको संस्थागत सुशासन क्षमता वृद्धि र सहकारी क्रियाकलापमा आबद्ध गर्न सहकारी रजिस्ट्रारको कार्यालय मार्फत नियमित र सघन अनुगमनको व्यवस्था मिलाइनेछ। कृषि तथा उत्पादन केन्द्रित सहकारीलाई बढुवा तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको आर्थिक क्रियाकलापलाई चुस्त दुरुस्त र प्रविधि मैत्री बनाई अभिलेख प्रणालीलाई प्रभावकारी बनाउन सहकारी सूचना व्यवस्थापन प्रणाली निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्र गरिब तथा विपन्न घर परिवारका पहिचान गरी आय आर्जन प्रवर्धनका लागि व्यावसायिक तथा सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत सिप र प्रविधिमा आधारित घरेलु तथा साना उद्योग व्यवसायलाई आधुनिकीकरण गरी व्यावसायिक दक्षता अभिवृद्धि गर्न उपयुक्त प्रविधि हस्तान्तरणको कार्यक्रमलाई निरन्तरता दिएको छु। पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारी सिर्जना, गण्डकी प्रदेशको विकासको आधार सबल पर्यटकीय पूर्वाधार भन्ने मूल मर्मलाई आत्मसात गर्दै निजी क्षेत्रसँग सहकार्यमा प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यावरणीय, साहसिक, पर्यटकीय क्षेत्रको विकास एवं ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धन गर्दै गण्डकी प्रदेशलाई नेपालको प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। प्रदेशको सम्भाव्य पदमार्ग तथा पर्यटकीय स्थलहरू अन्नपूर्ण पदमार्ग, माछापुच्छ्रे पदमार्ग, धवलागिरी पदमार्ग, मिलेनियम ट्रेक, डाक्टर हर्क गुरुङ ट्रेल, राइनसकोट, लिकलिकोट, लार्के भान्जिङ पास, रानी वन पर्यटकीय क्षेत्र, राउन्ड फेवा एन्ड भ्यू, फेवा टप एन्ड क्लोज सर्क्युटमा सम्भाव्यता अध्ययन तथा पूर्वाधार निर्माण र मानु, काशी गाउँ, धुन्चेत, चुम्चेत जस्ता हिमाली तथा पहाडी क्षेत्रका नयाँ पर्यटकीय पदमार्गहरूको सम्भाव्यता अध्ययनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटकहरूको संख्या र बसाई अवधि वृद्धि गर्न एक प्रदेश निर्वाचन क्षेत्र एक नमुना घरवास होमस्टे कार्यक्रमको लागि पूर्वाधार निर्माण गर्न र हस्तकला, काष्ठकला, मूर्तिकला लगायतका स्थानीय उत्पादनको बिक्री वितरण गर्न कोसेली घर स्थापना गरिनेछ। यस कार्यक्रमको लागि रु 4 करोड 60 लाख बजेट विनियोजन गरिएको छु। यसबाट स्थानीय स्तरमा रोजगारी सिर्जना र आय आर्जनमा अभिवृद्धि हुने विश्वास लिएको छु। निजी क्षेत्रसँगको सहकार्य र समन्वयमा गण्डकी प्रदेशको पर्यटकीय आकर्षणहरूको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा डिजिटल तथा छापा माध्यमबाट प्रचार प्रसारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसबाट पर्यटनको मुख्य केन्द्र पोखरा लगायतका पर्यटकीय क्षेत्रहरूमा पर्यटकको आवागमनमा उल्लेख्य वृद्धि हुने विश्वास लिएको छु। धार्मिक पर्यटनको विकास र प्रचारको लागि प्रदेशभित्रका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलमा धार्मिक गुरुहरूको भ्रमण गराउनुका साथै प्रदेशभित्रका प्रसिद्ध धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक स्थल एवं सम्पदाहरूको संरक्षण र व्यवस्थापन मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको संख्या अभिवृद्धिमा जोड दिइनेछ।
प्रदेश समन्वयमा लुम्बिनी मुक्तिनाथ कैलाश पर्वत जोड्ने मुक्तिमार्ग निर्माणको लागि विस्तृत सम्भाव्यता अध्ययन तथा निर्माण गर्न रु 1 करोड बजेट विनियोजन गरेको छु। गण्डकी प्रदेश भित्रका प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदा एवं पर्यटकीय स्थलहरूको बारेमा जानकारी दिई पर्यटकहरूलाई यात्रा तथा भ्रमण योजना जर्नी एन्ड ट्रिप प्लान तय गर्न सहजीकरणको लागि पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। प्रदेशभित्र रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यका साथ व्यावसायिक, सिपमूलक र क्षमता विकासका तालिमहरू ग्रामीण र विभिन्न समुदायमा केन्द्रित गरी प्राविधिक दक्षता र उद्यमशीलता विकास गर्न उद्योग तथा पर्यटन मन्त्रालयको पञ्चवर्षीय रणनीतिक योजना तर्जुमा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको उपयोगमा जोड दिन प्रदेशको उत्पादन हाम्रो पहिचान कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी आम नागरिक र सार्वजनिक निकायहरूमा प्रदेशभित्र उत्पादित वस्तुको उपभोगलाई प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घ सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा प्रदेश गौरवको आयोजनाका रूपमा रहेका कास्की र तनुको पुणीतार, नवलपुरको लोखा खोलामा प्रस्तावित प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्न वातावरणीय अध्ययन जग्गाको भोकाधिकार प्राप्ति र पूर्वाधार निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। साथै गोर्खाको च्याङलिङमा औद्योगिक क्षेत्र निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गरिनेछ। स्थानीय स्रोत, साधन र प्रविधिमा आधारित लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण र विकासका लागि प्रदेश सरकारले दिँदै आएको प्रविधि हस्तान्तरण कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय रूपमा उत्पादित हुँदै आइरहेको घरेलु मदिराको उत्पादनलाई व्यवस्थित गर्न कानुनी व्यवस्था गरी आधुनिक प्रविधिको प्रयोग मार्फत गुणस्तर वृद्धि र ब्रान्डिङ गर्ने व्यवस्था मिलाइनेछ। नियमित बजार अनुगमन मार्फत गुणस्तरीय वस्तु तथा सेवाको सहज, सुलभ र नियमित आपूर्ति सुनिश्चित गरिनेछ। उद्योग हक हित प्रबन्धनका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै बजार अनुगमनमा खटिने कर्मचारीको विशेषज्ञता र क्षमता अभिवृद्धि गर्ने कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्वास्थ्य सेवाको सुदृढीकरण, प्रदेशभित्रका अस्पतालमा हाल भइरहेको सेवागृहको चाप र सेवाको मागको आधारमा भौतिक संरचनाको उपलब्धता, प्रदान गरिएका सेवाहरू एवं कार्यबोधलाई मध्यनजर गरी गोर्खाको आँप पिपल अस्पताल र बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रको सुदृढीकरणका साथै स्तरोन्नति गर्दै लगिनेछ। हाल सञ्चालनमा रहेका अस्पतालहरूबाट गुणस्तरीय सेवा प्रभावका लागि निम्नतम स्वास्थ्य सेवा मापदण्ड कार्ययोजना कार्यान्वयन गर्न रु 5 करोड विनियोजन गरेको छु। दुर्घटनाबाट हुने क्षति न्यूनीकरण गर्न अस्पतालको क्षमता अभिवृद्धि गरी तनु, स्याङ्जा र बागलुङमा प्राथमिक ट्रमा उपचार केन्द्र स्थापना गरिनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 10 वर्ष मुनिका बालबालिका तथा 60 वर्षभन्दा माथिका नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याई सहुलियत प्रदान गर्न प्रदेश मातहतका अस्पताल तथा आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा ओपिडी सेवा र प्रयोगशाला परीक्षण निःशुल्क प्रदान गर्ने व्यवस्था मिलाएको छु। गण्डकीमा डायलिसिस सेवा नागरिकको स्वास्थ्यमा टेवा भन्ने नाराका साथ डायलिसिस सेवाका प्रतीक्षामा रहेका बिरामी संख्या शून्य पुर्याउन डायलिसिस सेवा प्रवाहको क्षमता अभिवृद्धि गर्न रु 6 करोड 88 लाख बजेट विनियोजन गरेको छु। भरतपुर क्यान्सर अस्पताल लगायत अन्य सरकारी अस्पतालहरूसँग सम्झौता गरी सबै खालका क्यान्सरको उपचारमा 1 लाख रुपियाँसम्मको आर्थिक सहायता प्रदान गर्न रु 2 करोड विनियोजन गरेको छु। गर्भवती सुत्केरी महिला तथा नवजात शिशुको आपतकालीन उद्धार गरी सुविधा सम्पन्न अस्पतालमा पुर्याउन एयर लिफ्टिङ कार्यक्रमलाई निरन्तरता दिएको छु।